नमस्कार, म जगदीश खरेल। इमेज विशेषमा तपाईलाई हार्दिक स्वागत छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि अहिले हामी सबै लकडाउनमा रहेका छौँ। तपाईँ घरमा सुरक्षित बस्नुभएको छ होला। कृपया घरभन्दा बाहिर ननिस्किनु होला। तपाईँ घरभित्र बस्नुभयो भनेदेखि कोरोना घरभित्र आउँदैन। त्यसैले कोरोनालाई निषेध गर्नु छ भने तपाईँ घरभित्रै सुरक्षित शान्त वातावरणमा रहनुहोस्। र अहिले पछिल्लो अपडेट यहाँहरूलाई जानकारी गराउँदा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको कोरोना रोकथाम तथा नियन्त्रण टास्क फोर्सले काम सुरु गरिसकेको छ। विशेष गरेर कोरोनाबाट सम्भावित सङ्क्रमितहरूको खोजी गर्ने, त्यस्तै गरेर स्वास्थ्य परीक्षण गराउने, हब अस्पतालहरू विस्तार गर्ने, क्वारेन्टाइनका ठाउँहरूको विस्तार गर्ने, त्यस्तै गरेर आपूर्ति व्यवस्थालाई सहज बनाउने, दैनिक उपभोग्य वस्तुको सहज पहुँच जनतासम्म पुर्याउने, शान्ति सुव्यवस्था कायम गर्ने र जनतालाई सुसूचित आम सञ्चारका माध्यमबाट गर्ने लगायतका कार्ययोजनासहित अहिले टास्क फोर्सले काम गरिरहेको छ। 7वटै प्रदेश, 753वटै पालिका स्थानीय तहमा अहिले हामी लकडाउनको अवस्थामा रहेका छौँ। यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर, यो टास्क फोर्सको तपाईँ संयोजक पनि हुनुहुन्छ। यसलाई धेरै अधिकार पनि प्रत्यायोजन गरिएको छ। अब क्याबिनेटको बैठकबाटै निर्णय गरेर तपाईँ अन्तर्गत अरू धेरै मन्त्रालयका मन्त्रीज्यूहरू, अन्य विभिन्न सरकारवालाहरू पनि सदस्य पनि हुनुहुन्छ। क्यारे यो CCMC भन्छ होइन, यसको निर्णय बैठक बस्नुभयो, निर्णयहरू के छन् भन्नुहोस् त। हामीले सबैभन्दा पहिले आजको बैठकमा मन्त्री परिषदले गरेको निर्णयलाई औपचारिक ढङ्गले त्यहाँ सबै सहभागीहरूलाई जानकारी गरायौँ। त्यसको संरचना, त्यसका कामहरू, त्यसले कसरी अपरेसन गर्ने भन्ने बारेमा केही प्लानिङका कुराहरू, केही कन्सेप्चुअल ढङ्गले नै हामीहरू त्यो त्यसमा निर्णयहरू गरेका छौँ। जस्तो हामीले उपचारको सन्दर्भमा, आपूर्तिको सन्दर्भमा, सुरक्षाको सन्दर्भमा र हामीले बाहिर हामीले गरेका कामहरूको बारेमा सञ्चार क्षेत्रलाई कसरी टाइमली सुसूचित गर्ने भन्ने सन्दर्भमा यी 4वटा विषयमा महत्त्वपूर्ण ढङ्गले निर्णय गरेका छौँ। र यो झट्टै हेर्दा अब सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरू, प्रमुखहरू नै यसमा संलग्न हुनुहुन्छ। यस हिसाबले हामीहरू कोअर्डिनेटेड ढङ्गले एक्सनमा जानको लागि यो चिज गरे हो। तपाईले यति भनिराख्दाखेरि नेपाल सरकारको अबको रणनीति के हो? कोरोना रोकथाम तथा नियन्त्रणको लागि अब यो टास्क फोर्सले कसरी काम गर्छ? आज के गर्छ, भोलि के गर्छ, एक हप्तामा के गर्छ, 15 दिनपछिको के छ, 1 महिनाको के छ, केही स्ट्राटेजी बनाउनु भएको छ? हामीले अहिले जो बाहिरबाट आएका व्यक्तिहरू छन्, आए बिचमा अथवा हामी विभिन्न निर्माण स्थलमा कार्यरत ठुलो सङ्ख्यामा छन्, तिनीहरूलाई ती विभिन्न ठाउँमा बनाइएका क्वारेन्टाइन सेन्टरहरूमा हामीले अहिले पुर्याउँदैछौँ। त्यो राज्यका निकायहरूको पहलमा, प्रयत्नमा उनीहरूलाई पुर्याउँदैछौँ। त्यहाँ क्वारेन्टाइनमा बसिएपछि उनीहरूलाई खाने बस्ने व्यवस्था राज्यले नै गर्छ। त्यो काम हामी गर्दैछौँ। कतिपय ठाउँमा भनेअनुसार क्वारेन्टाइनको स्थिति छैन, साँचो हो, तर त्यसलाई हामी ढिलो नगरिकन त्यसलाई तपाईँलाई एउटा मात्रै म जानकारी गराउँछु कि गुल्मीमा 1700 जनाभन्दा बढी चाहिँ नि त्यहाँ काठमाडौँ लगायत विदेशबाट आएका पुगेछन्। अहिलेसम्म क्वारेन्टाइनमा राखेको कति थाहा छ? 55 जना। अब भन्नुहोस् न, यो अवस्था देशभरि छ। अब कसरी खोज्ने, क्या ट्र्याकिङ कसरी गर्ने? त्यस कारणले के छ मेकानिजम? होइन, यसको म भन्दैछु। तपाईँले गुल्मीको उदाहरण दिनुभयो 1700। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा केही दिनभित्र 1,43,000 नेपालीहरू बाहिरबाट आए। 1,43,000। र त्यो 1,43,000 को सङ्ख्या कम होइन। र विभिन्न ठाउँमा उनीहरू जिल्लामा गए। तर हामीले के गर्यौँ भन्दा अहिले प्रदेशलाई र स्थानीय तहलाई ती सबै ट्र्याकिङ गर्ने सुरक्षा निकायसित जोडेर अब जति सकिन्छ ढिलो नगरिकन त्यसलाई ट्र्याकिङ गर्नुपर्ने जरुरी छ। त्यो ट्र्याकिङमा अब हामी केन्द्रित छौँ। अहिले यस्तो महाविपत्तिको अवस्था छ, यत्रो महामारी हामीले लगायत बाँकी विश्वले पनि बेहोरिरहेको छ। अब हजारौँको सङ्ख्यामा मानिसको मृत्यु भयो, लाखौँ चाहिँ नि अहिले पनि सङ्क्रमित भएका छन्, कतिपय निको भएर गएका छन्। यस्तो विपत्तिको अवस्थामा पनि सरकारी तवरबाट स्वास्थ्य सम्बन्धी सामग्री खरिद गर्दा होस् अथवा अरू विभिन्न व्यवस्थापन गर्ने सन्दर्भमा भ्रष्टाचारका कुराहरू पनि आए। यसमा सरकार अलिकति स्ट्रङ हुन सकेन, अझ पारदर्शी हुन सकेन, अझ मितव्ययी हुन सकेन भन्ने कुराहरू आएको छ। के भन्नुहुन्छ सरकारको तर्फबाट? तपाईँले के बुझ्नु पर्यो भने, तपाईँ बुझेरै सोध्दै हुनुहुन्छ, थप तपाईँले के बुझ्नु पर्यो भने
वास्तवमा जे कुरा भएका छन्, जस्तो भनौँ त्यो खरिदको कुरा के हो त भन्दा स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय अन्त स्वास्थ्य विभागका महानिर्देशकजीले सबै कुरा बताउनु भएको छ, क्लियर कुरा गर्नुभएको छ। यो कुनै अनियमितता भ्रष्टाचारको कुरा भन्दा पनि मान्छेको ज्यान बचाउने खालको कुरा छ। यस्तो संवेदनशील क्षणमा त्यस्ता कुराहरू जो उछाल्दैछन्, उहाँले त महानिर्देशकले भन्नुभएको छ हामीले गरेका कुरा कम्प्लिट पारदर्शी छन्, कसैको सामान्य पनि हामी प्रस्तुत हुन तयार छौँ। ती सबै त्यसमा कुनै गल्ती कमजोरी बदमासी रहेछ भने हामी त सार्वजनिक ढङ्गले झुन्डिन तयार छौँ, उहाँको कमिटमेन्ट छ। मैले के भन्न खोजेको भने केही व्यापारीहरूले मौका आफूले उठाउन नपाएको झ्वाकमा पनि कुरा गरेका हुन सक्छन्। तर म के भन्न चाहन्छु भने यति बेला सम्पूर्ण कुरा प्रक्रियासँग ढङ्गले भएको छ। त्यो प्रक्रियाभन्दा फरक ढङ्गले कुनै चिज भएको छैन। म त्यो अभियानको मुख्य जिम्मेवार व्यक्तिको नाताले पूर्ण रूपमा त्यही त उपप्रधानमन्त्रीज्यू, तपाईहरू रात दिन खटेर यसरी व्यवस्था गर्न लागिराख्नु भएको छ। जनतामा एउटा म्यासेज सँगसँगै कस्तो गयो भने यस्तो बेलामा पनि भ्रष्टाचार, यस्तो बेलामा पनि लुट भन्ने खालको चर्चा गएन, जुन तपाईँले आज स्पष्ट पार्नुभयो। भ्रष्टाचार भयो भएन भनेर आज त म प्रश्न सोधिदिनँ, यो प्रश्न सोध्ने समय पनि होइन, किनभने आज हामीले चाहिँ रोकथाम नियन्त्रणको लागि काम गर्नुपर्नेछ। तर सँगसँगै तपाईँ यसको प्रमुख पनि भएकोले अहिलेदेखि सजगता अपनाउनु होला है, पछि जवाफ दिन गाह्रो नपरोस्। ठिक छ, तपाईँको सदा मैले एकदम राम्ररी बुझेँ, तपाईँको सदा सहयोगको लागि धन्यवाद। तर हामी त्यो शक्ति हौँ, यस्ता खालका कुनै पनि अनियमितता भ्रष्टाचारका कुरा हुन्छन् भने हामी कहीँ कतै कसैलाई 1 इन्च पनि छुट दिन सक्दैनौँ, त्यो दण्डनीय हुन्छ। यस्तो बेलामा राष्ट्रिय विपत्ति आएको बेलामा झन् त्यस खालका कुरा गर्ने त्यति महाअपराधी हुन्। र मलाई के लागिरहेछ भने अहिले यो घटनामा जसरी कुरा उचालिँदैछ, म यही कार्यक्रममा ती सबै तत्त्वहरूलाई चुनौती दिन चाहन्छु। मेरो यो तपाईँ बडो रिपिट गरेरै बजाइदिनु होला, देखाइदिनु होला, म तिनीहरू सबैलाई म चुनौती दिन चाहन्छु। अहिलेसम्मको हिसाबले हेर्दाखेरि, मृत्युको हिसाबले हेर्दाखेरि हामीले त दुःख बिहोर्नु परेको छैन। सङ्क्रमित एकदमै कम सङ्ख्यामा छन्। अब त्यसलाई अझै नियन्त्रण गर्ने र रोकथाम गर्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ। सङ्घीय सरकारको तर्फबाट कमिटमेन्ट के हो अन्तिममा? सङ्घीय सरकारको कमिटमेन्ट के हो भने यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय। जस्तो अघि भनौँ सुदूरपश्चिम प्रदेशमा धेरै देखियो, त्यो प्रदेशको मात्रै विषय होइन, यो राष्ट्रिय समस्या हो, राष्ट्रिय एजेन्डा हो। राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय एजेन्डा हो। हामीले अन्तर्राष्ट्रिय एउटा दात्री संस्थाहरू, सङ्गठन संस्थाहरू, मित्र मुलुकहरू सबैसित पनि हामीले सहकार्य गर्नुपर्छ। र म यो सङ्घीय सरकारको एउटा जिम्मेवार मन्त्रीको नाताले के भन्न चाहन्छु भने यो सङ्घीय सरकारले एउटा एकीकृत ढङ्गले यो सङ्क्रमणको विरुद्धमा जुझ्नको लागि अब योजना बनाएको छ। त्यो योजनालाई सफल बनाउने काममा सबैको साथ सहयोगको आवश्यकता छ। म सबै राजनीतिक दलका नेताजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै सामाजिक सङ्घ संस्था, नागरिक समाज, विभिन्न यस्ता खालका सङ्गठन जुन छन् ती सबैलाई म अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा ज्यादा म यो रिस्क मोल लिएर पनि यो उपचारको क्रममा लाग्नुभएका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई म प्रशंसा गर्न चाहन्छु। सुरक्षाकर्मीहरू जो रिस्क मोलेर लाग्नु भएको छ उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। हामी सबै मिलेर यो सङ्क्रमणको विरुद्धमा एकताबद्ध भएर लाग्नुपर्छ र यसमा जित हासिल गर्नुपर्छ। आज हामी यो इमेज विशेषमा यतिखेर सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहसँग अहिले प्रत्यक्ष कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, तपाईँलाई इमेज विशेषमा स्वागत छ। धन्यवाद। सुदूरपश्चिम प्रदेशमा अहिले कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रदेश सरकारले के कस्तो काम गरिरहेको छ? अहिले लकडाउनको अवस्था कस्तो छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? यो महामारीसँग सामना गर्नका निम्ति सुदूरपश्चिम प्रदेश सरकारले उच्चतम विवेकको प्रयोग गर्ने, आफ्नो अत्यधिक क्रियाशीलतालाई बढाउने, यहाँका नागरिकहरूको, जनताहरूको स्वास्थ्यको ख्याल गर्ने, समन्वित भएर काम गर्नलाई आह्वान गर्ने, यी थुप्रै कामहरूमा हामी सचेतनतापूर्वक काम गरिरहेका छौँ। जयदेशी अहिले अब स्थानीय सरकारले के गरिरहेको छ, प्रदेश सरकारले के गरिरहेको छ र सङ्घीय सरकारको तर्फबाट तपाईँहरूले के सर्कुलर प्राप्त गर्नुभएको छ? सुदूरपश्चिम प्रदेश सरकारले सङ्घीय सरकारलाई यो प्रदेशमा ल्याबोरेटरी स्थापना गर्ने, यो कोरोना भाइरसको चाहिँ परीक्षण गर्नका निम्ति चाहिँ त्यसको प्रयोगशालाको स्थापना गर्नका निम्ति हामीले गएका थियौँ। आजै मात्र नेपाली सेनाको हेलिकप्टरबाट चाहिँ पिसिआर मेसिन
र विशेषज्ञ सहितका टेक्निसियनहरू आउनुभएको छ धनगढीमा। र त्यसै गरेर N95 मास्क हामीले मागेका थियौँ, इन्फ्रारेड थर्मामिटर, फरहेड थर्मामिटर लगायतका चाहिँ सामग्रीहरू हामीले माग गरेका थियौँ। कतिपय सामग्रीहरू यहाँ आइपुगेका छन्। अब यो ल्याबले कहिलेबाट काम गर्न सुरु गर्छ आन्तरिक मामिला मन्त्रीज्यू? हेलो, आन्तरिक मामिला मन्त्रीज्यू, अब जुन ल्याब तपाईँहरूले त्यहाँ अब राख्न लागिराख्नु भएको छ त्यो ल्याबमा परीक्षण कहिलेबाट सम्भव हुन्छ? परीक्षण त अब हामी यस ल्याब स्थापना हुने बित्तिकै भोलिबाटै वा पर्सिबाटै हामी सुरु गर्छौँ। अहिले विशेष गरेर अब नाकाको समस्या रहेको छ, सुदूरपश्चिमको पनि विशेष गरेर अब गड्डाचौकी नाका, त्यस्तै गरेर यता गौरीफन्टा नाका, अब यता 5 नम्बर प्रदेशकै भए पनि यता रूपडिया नाकामा पनि अब तपाईँहरूको लागि पनि संवेदनशील हुनसक्छ। यी त केही चाहिँ महत्त्वपूर्ण नाकाहरू भए। त्यो बाहेक चाहिँ अब सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने मोहना नदी लगायतका अरू विभिन्न अवैध नाकाहरूबाट पनि नेपालीहरू चाहिँ भित्रिने क्रम बढिरहेको छ। अवस्था कस्तो छ? कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँहरूले? यो विभिन्न नाकाहरूबाट, खास गरेर वैध नाकाहरू, 19वटा वैध नाकाहरूबाट अहिलेसम्म 1,43,310 जना नेपालमा भित्रिसकेको स्थिति छ। अरू कतिपय अवैध नाकाहरूको हामीले निगरानी बढाएका छौँ, तैपनि ती विभिन्न अवैध नाकाहरूबाट पनि मान्छेहरू आइरहेका छन् भन्ने सुनिन्छ। त्यसैले यसरी हेर्दाखेरि थुप्रो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा वितरण भएको छ, लकडाउनभन्दा पहिलेदेखि र लकडाउन पछि गरेर। त्यसैले हामीले सीमा नाकाहरूमा खास गरेर त्यही त मन्त्रीजी, उहाँहरूलाई अब क्वारेन्टाइनको व्यवस्था कसरी मिलाउनु भएको छ? स्वास्थ्य परीक्षण गरिएको छ कि छैन? त्यो जुन नाकाबाट उहाँहरू चाहिँ भित्री राख्नु भएको छ, भिड ठुलो देखिन्छ, उहाँहरूको स्वास्थ्य अवस्था के होला? यसमा प्रदेश सरकार कतिको संवेदनशील बनिरहेको छ? गौरीफन्टा नाकाबाट, गड्डा चौकी नाकाबाट मात्र होइन, दार्चुलाको धारचुला नाकाबाट पनि त्यसरी नै नागरिकहरू आइरहनु भएको छ र बैतडीको चाहिँ झुलाक नाकाबाट, यता टिकापुरको खखला तिक्ना घाट नाकाबाट थुप्रै नागरिकहरू आइरहेको स्थिति हो। अब सबै नागरिकहरूलाई सम्बन्धित नाकाहरूमा प्रदेश सरकारले फरेड थर्मामिटरबाट उनीहरूको टेम्परेचर मापन गर्ने अनि नाकाहरूमा सेल्फ क्वारेन्टाइन फर्म भर्न लगाएर ती नागरिकहरूलाई चाहिँ स्थानीय तहसम्म समन्वय गर्ने, स्थानीय तहलाई पनि क्रस चेकका निम्ति व्यवस्था गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, स्थानीय तहलाई सहयोग गर्ने, बीच बाटोमा पनि क्रस चेकका निम्ति स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने जस्ता कामहरू प्रदेश सरकारले गरिरहेको छ। हामीले हिजो दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलसँग पनि कुरा गरेका थियौँ। विशेष गरेर सीमा पारी भारतको धारचुलामा रहेका करिब 300 नेपालीहरूलाई त्यहीँ क्वारेन्टाइनमा राखिएको छ। खाने बस्ने व्यवस्था राम्रै हामीले मिलाएका छौँ भनेर उहाँले भन्नुभएको थियो। तपाईँले थप केही बुझ्नु भएको छ? ती नेपालीहरूको अवस्था कस्तो छ अहिले? मै भने धारचुलामा पनि करिब 500 जना जति नागरिकहरू हुनुहुन्छ। त्यसै गरेर बनबासमा हुनुहुन्छ, यता चाहिँ कैलालीको यो गौरीफन्टाभन्दा पारी पलियामा पनि 40 जना जति हुनुहुन्छ, टिकुनिया घाटभन्दा पारी पनि 39 जना हुनुहुन्छ, दोधारा चाँदनीमा 60-62 जना हुनुहुन्छ। यसरी नागरिकहरू सीमा नाकामा चाहिँ स्ट्यान्डर्ड अवस्थामा रहेको भने हामीले सुन्यौँ। हामीले सङ्घीय सरकार, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, गृहमन्त्रीज्यू, उच्च स्तरीय समन्वय समितिका प्रमुखज्यू लगायतसम्म हामीले समन्वय गरिरहेका छौँ। तपाईँहरूलाई राम्ररी थाहा छ, नाका बन्द गर्ने कुरा वा खोल्ने कुरा हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हामीले समन्वय गरिरहेका छौँ र काउन्टर पार्टसँग स्थानीय प्रशासनले पनि कैलालीको प्रमुख जिल्ला अधिकारी, दार्चुलाको प्रमुख जिल्ला अधिकारी, कञ्चनपुरको प्रमुख जिल्ला अधिकारी उहाँहरूले आफ्नो काउन्टर पार्टसँग समन्वय गरिरहनु भएको छ र यहाँको हाम्रो सुरक्षा कर्मीहरूलाई पनि, खास गरेर एपीएफलाई, सशस्त्र प्रहरी बललाई पनि हामीले समन्वय गर्न भनिरहेका छौँ। उहाँहरूले पनि एसएसपीसँग समन्वय गरेर आजै नै हामीले सुन्यौँ दार्चुलाको पारी धारचुलामा करिब 4वटा ग्रुप बनाएर चाहिँ क्वारेन्टाइन निर्माण गरेर ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहीँ बस्ने र चाहिँ त्यहीँ क्वारेन्टाइनमा बस्नलाई र खानलाई व्यवस्था गरिएको स्थिति छ। यतातिर गौरीफन्टा पारी पलियामा बलती कलेज भन्नेमा पनि लगभग 40 जनालाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ र नेपालतिर रहेका भारतीयहरूलाई पनि हामीले धनगढीको त्रिनगर स्कुलमा,
यहाँको चाहिँ मेडिकल कलेजमा क्वारेन्टाइन बनाएर राख्ने प्रबन्ध गरिरहेका छौँ। टिकापुरको यता खक्रौला साइडमा पनि 39 जनालाई भारतीय पक्षबाट चाहिँ क्वारेन्टाइन निर्माण गरेर नेपालीहरूको चाहिँ त्यहाँ चाहिँ व्यवस्था गर्ने काम भएको छ। यसरी मन्त्रीज्यू तपाईले अघि नै भनिहाल्नुभयो हजारौंको संख्यामा भारतबाट नाका हुँदै नेपालीहरू चाहिँ नेपाल भित्रिएको अवस्था छ। अहिले यो अब कोरोनाको भयावह सम्भाव्य जोखिमको लागि कम गर्नको लागि, नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि ती कसलाई चाहिँ कोरोनाको संक्रमण हुन सक्छ भनेर खोजी गर्नु चाहिँ अब सबैभन्दा पहिलो दायित्व हुन आउँछ होला। त्यसमा प्रदेश सरकार तपाईहरूले के गरिराख्नु भएको छ? कसरी खोज्दै हुनुहुन्छ आफ्नो तर्फबाट र स्थानीय सरकारलाई, स्थानीय तहलाई कसरी परिचालन गर्दै हुनुहुन्छ तपाईहरू? पहिलो कुरा त हामी के आग्रह गर्न चाहन्छौँ भने नेपालमा लकडाउन भइसकेपछि भारतमा पनि लकडाउन छ। यस्तो लकडाउनको अवस्थामा थुप्रै नेपालीहरू कसरी सीमा नाकामा आइपुग्छन् यसबारेमा चाहिँ अलि गम्भीरतापूर्वक नेपाल सरकारले भारत सरकारसँग समन्वय गरेर यो स्थितिको समाधान गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। अब सिमानामा आइसकेका नेपालीहरूलाई पनि समन्वय गरेर त्यही पारी नै क्वारेन्टाइन निर्माण गरेर पनि हामीले सुरक्षित राख्नुपर्छ भन्ने हामीले आग्रह गरेका छौँ। र नेपालभित्र आइसकेका खास गरेर लकडाउन उल्लङ्घन गरेर स्थानीय प्रशासनले नियन्त्रणमा राखेकाहरूलाई पनि हामीले क्वारेन्टाइन निर्माण गरेर कतिपयलाई सम्बन्धित स्थानीय तहसम्म चाहिँ समन्वय गरेर उहाँलाई स्थानीय तहमा नै क्वारेन्टाइन निर्माण गरेर सुरक्षित राख्ने व्यवस्था गरेका छौँ। अहिले सुदूरपश्चिम प्रदेशमा अब तपाईँले हेर्नुभयो भने डडेलधुरा, बैतडी, बाजुरा, बजाङ, दार्चुला, डोटी, कैलाली, कञ्चनपुर लगायतका 8-9वटा जिल्ला जुन सुदूरपश्चिम प्रदेशमा पर्छन्। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टाइन अब बेड, त्यो आवास, त्यो कति बनाउनु भएको छ प्रदेश सरकार र स्थानीय सरकार मिलेर? र यी लाखौं मानिसहरू अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहेको अवस्था त पक्कै छैन होला, अवस्था के छ? मैले अघि तपाईँलाई भनेको संख्या 1,43,310 जना भनेको यो चाहिँ लकडाउन भन्दा पहिले र लकडाउन पछिको संख्या। खास गरेर लकडाउन हुनु 11 गतेभन्दा पहिले आएको ठुलो संख्या छ। लकडाउन भइसकेपछि अलिक कमै मान्छे आएका छन्। तर जे जति मान्छे आएका छन् उहाँ सबैलाई सीमा नाकाहरूमा चाहिँ एउटा यो फरेड थर्मामिटरले चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, उहाँलाई कोरोना भाइरसको संक्रमण सम्बन्धी विभिन्न जनचेतना दिने, क्वारेन्टाइन आइसोलेसनका बारेमा जानकारी गर्ने, स्थानीय निकाय तहसँग समन्वय गर्ने, यी आदि काम हामीले गरेका छौँ। र विभिन्न जिल्लाहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ क्वारेन्टाइनमा भएका छन्, आइसोलेसन बनेका छन्। र प्रदेश सरकारले थप डोटीमा र बैतडीमा प्रयोगशाला पनि निर्माण गर्ने, त्यसका निम्ति चाहिँ हामीले बजेटको व्यवस्था पनि गरेका छौँ। तपाईँलाई थाहै छ प्रदेश सरकारको 70औं बैठकबाट सेती प्रादेशिक अस्पताललाई डेडिकेटेड हस्पिटलको रूपमा यसलाई विकास गर्ने, यसमा प्रयोगशाला स्थापना गर्ने, त्यसै गरेर पहाडी जिल्लाहरूमा बैतडी र डोटीमा पनि प्रयोगशालाको स्थापना गर्ने, 40 करोड सुदूरपश्चिम प्रदेश सरकारले त्यसमा राहत कोषमा कोरोना भाइरसको उपचार र चाहिँ व्यवस्थापन कोषमा 40 करोड उपलब्ध गराउने, निजी क्षेत्रलाई, संस्थाहरूलाई, विभिन्न व्यक्तिहरूलाई उक्त कोषमा योगदान गर्न आह्वान गर्ने जस्ता महत्त्वपूर्ण हामीले चाहिँ निर्णय गरेका छौँ। आन्तरिक मामिला मन्त्रीज्यू एउटा कुरा बताइदिनुहोस् त, जस्तो कोरोनाको सम्भावित जोखिम भएको कसैलाई पनि आशंका लाग्छ भने सुदूरपश्चिमका बजाङ, बाजुरा, दार्चुला, कैलाली, कञ्चनपुर, डोटी अब लगायतका जिल्ला 9वटै जिल्लाका चाहिँ कुनै पनि जनतालाई मलाई चाहिँ संक्रमण भयो कि भन्ने शङ्का लाग्छ भने उहाँहरू अस्पताल कसरी आउन सक्नुहुन्छ, कसरी सम्पर्क गर्ने? र अर्को कुरा चाहिँ फेरि दोहोऱ्याएर बताइदिनुहोस् कि यो जुन ल्याब तपाईँले परीक्षणको लागि अब त्यहाँ राख्दै हुनुहुन्छ त्यसले कहिलेबाट काम गर्न सुरु गर्छ र के हुन्छ? एकचोटि आम सुदूरपश्चिमका जनतालाई बताइदिनुहोस् त। यो कोरोना भाइरसको चाहिँ नियन्त्रण र चाहिँ रोकथाम सन्दर्भमा विभिन्न ठाउँमा हामीले क्वारेन्टाइन निर्माण गर्नलाई आह्वान गरेका छौँ। क्वारेन्टाइन निर्माणका निम्ति सहयोग गरेका छौँ स्थानीय तहलाई। प्रदेश सरकारबाट सम्भवतः सबै प्रदेशभन्दा पहिलो पटक सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहलाई समेत क्वारेन्टाइन निर्माणका निम्ति र अत्यावश्यकीय सामग्रीहरू खरिद गर्नका निम्ति स्थानीय तहलाई हामीले आर्थिक सहयोग गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ। स्थानीय तहलाई निरन्तर समन्वयमा बस्न निर्देशन दिएका छौँ र चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिएका छौँ। त्यसै गरेर संक्रमित भइरहेको स्थितिमा सुदूरपश्चिम प्रदेश सरकारले मगाएका अत्याधुनिक एम्बुलेन्सहरू हामीले पहाडी जिल्लाहरूलाई वितरण गरेका थियौँ। 16वटा एम्बुलेन्स, ती एम्बुलेन्सहरूको प्रयोग गरेर सेती प्रादेशिक अस्पतालमा, डडेलधुराको अस्पतालमा संक्रमितहरूलाई पुर्याउने,
त्यसमा कोरोना भाइरसको सन्दर्भमा थप उपचारका निम्ति अगाडि रिफर गर्नुपर्ने बिरामीहरू यदि भेटिएमा तिनका निम्ति एम्बुलेन्सको प्रयोग गर्ने एकदम स्ट्यान्ड बाई अवस्थामा हामीले एम्बुलेन्सहरूलाई राखेका छौँ। मन्त्रीज्यू, अब दैनिक ज्यालादारी मजदुरी गर्ने पिछडिएको वर्ग, अलि अशक्त, अलि समस्यामा परेको, जसले चाहिँ नि दैनिक ज्यालादारी गरेर बाँच्नुपर्ने अवस्था आउँछ, उनीहरूको लागि प्रदेश सरकारको तर्फबाट के गर्नु भएको छ? उनीहरूलाई त सबैभन्दा ठुलो मर्का पर्दैछ। पक्कै पनि, चाहे भारतबाट आएका नागरिक हुन् चाहे नेपालभित्र रहेका मजदुर हुन्, जो निम्न आय भएका जनतालाई जसले ज्याला मजदुरीबाट आफ्नो जीवनको चाहिँ गुजारा गरिरहेका थिए, आज अहिले चाहिँ आय स्रोत पनि छुटेको छ, त्यस्ता नागरिकहरूको तथ्याङ्क सङ्कलन गरेर प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रशासन कार्यालय मार्फत हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। उहाँहरूलाई राहत उपलब्ध गराउने, उहाँहरूको चाहिँ आवश्यकीय प्रबन्धको निम्ति हामीले त्यो 40 करोड भित्रैबाट त्यस्ता व्यक्तिहरूलाई राहत उपलब्ध गराउन, खाद्यान्नको जोह गर्न, अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराउनका निम्ति हामीले त्यो 40 करोडको व्यवस्था गरेका हौँ। अहिले कालो बजारी नियन्त्रण गर्ने सन्दर्भमा तपाईँहरू के काम गरिराख्नु भएको छ? दैनिक उपभोग्य वस्तुको आम जनतालाई सहज आपूर्ति गराउनको लागि प्रदेश सरकार के गर्दैछ? साथमा अहिले के आएको छ भने कतिपय निजी अस्पतालहरूले चाहिँ सामान्य ज्वरो आएका बिरामीहरूलाई पनि नलिने गरेको, नटेर्ने गरेको अथवा फर्काउने गरेको भन्ने सुनिएको छ। त्यहाँ अवस्था के छ? आजै मात्र हामीले प्रदेश सरकारका मुख्यमन्त्री म र चाहिँ सामाजिक विकास मन्त्री र चाहिँ कैलालीको प्रमुख जिल्लाधिकारी, यहाँको महानगरको प्रमुख लगायतको एउटा टिमले 9वटै जिल्लाको चाहिँ जिल्ला समन्वय समितिका प्रमुख, त्यहाँको प्रमुख जिल्ला अधिकारी, सदरमुकामका मेयर साहबहरू लगायतको त्यहाँको मेडिकल डाक्टरहरू, थुप्रै टिमलाई, त्यहाँका सुरक्षाकर्मीहरूलाई भिडियो कन्फरेन्स मार्फत के छ स्थिति जिल्लाको यथार्थ स्थितिको अवगत गर्ने, समस्याहरूको विश्लेषण गर्ने र सहकार्य गरेर एकीकृत प्रयास गरेर चाहिँ हाम्रा जनताको जीवनमा आउन सक्ने खतरालाई, त्यो महामारीलाई रोक्ने सन्दर्भमा व्यापक छलफल गरेका छौँ। खाद्यान्नको अवस्था के छ, अत्यावश्यक सामग्रीहरूको स्थिति के छ, अब हामीले पिपी लगायतका N95 मास्कदेखि लिएर इन्फ्रारेड थर्मामिटरदेखि लिएर थुप्रै त्यस्ता मेडिकल इक्विपमेन्टहरू अब कति आवश्यक पर्छ, प्रदेश सरकारले कति ल्याउनु पर्छ, सङ्घीय सरकारलाई कति आग्रह गर्नुपर्छ भन्ने विषयमा लामो 2 घण्टासम्म हामीले चाहिँ भिडियो कन्फरेन्स मार्फत हामीले अन्तर्क्रिया आज नै गरेका थियौँ। मन्त्रीज्यू, अब हामी बाढी, पहिरो, डुबान, कटान, आगलागी, भुइँचालो लगायतका सन्दर्भमा चाहिँ जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने सन्दर्भमा चर्चा गरिराख्थ्यौँ। तर यो सँगै अब यस्ता खालका महामारीहरू पनि आउने रहेछन्। हाम्रो पूर्व तयारी चाहिँ पुग्दो रहेनछ, पूर्व तयारी अब राम्रोसँग गर्नुपर्ने रहेछ आगामी दिनमा पनि भन्ने कुराको पाठ त सिकियो होला नि, होइन? पक्कै अब चाहे मानवीय आपत्ति विपत्ति भन्नुहोस्, चाहे प्राकृतिकबाट हुने डिजास्टर भन्नुहोस्, यिनीहरू कुनै सूचना दिएर, जानकारी दिएर, कुनै क्यालेन्डर बनाएर, कुनै बाजा बजाएर, साइरन बजाएर आउँदैनन्। मानव जीवनमा अकस्मात नै आउँछन्। तर त्यसका निम्ति हामी पूर्व तयारी गर्ने, सचेतनतापूर्वक चाहिँ त्यसको तयारी गर्ने, भौतिक संरचनाको तयारी गर्ने, मानवीय शक्तिको तयारी गर्ने काममा हामी लाग्नु पर्दछ। हामी लागिरहेका थियौँ र त्यसैले होला सायद नेपालले अहिले यस्तो विश्वव्यापी रूपमा महामारी फैलँदा पनि नेपाल एउटा नियन्त्रित अवस्थामा छ। हामीले त्यति धेरै त्रसित हुनुपर्ने, भयभीत हुनुपर्ने, आतंकित हुनुपर्ने स्थिति छैन। हामीहरू संयमित भएर यो महामारीको सामना गर्नुपर्ने। मन्त्रीज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल जगदीश, यहाँलाई पनि धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह। हामीसँग कुराकानी गर्दै सुदूरपश्चिममा अहिले लकडाउनको अवस्था कस्तो छ, आपूर्तिको अवस्था कस्तो छ, स्वास्थ्य परीक्षणको अवस्था कस्तो छ, सम्भाव्य जोखिम भएका सङ्क्रमितहरूको खोजी कार्य भइरहेको छ कि छैन, 1,40,000 भन्दा बढी व्यक्तिहरू भारतबाट नेपालको नाका हुँदै नेपालभित्र सुदूरपश्चिमभित्र छिरेका छन्। उनीहरूमा जोखिम कति छ, त्यसले कतिको भयावह अवस्था ल्याउन सक्छ, सावधानी प्रदेश सरकारले के कसरी अवलम्बन गरिरहेको छ, यो विषयमा हामीले सुदूरपश्चिम प्रदेश सरकारको जानकारी आग्रह गरेका थियौँ। उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी एकैछिन विश्राम लिन्छौँ। त्यसपछि हामी प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईसँगको विशेष कुराकानी लिएर तपाईँ सामु उपस्थित हुनेछौँ।
हामी यहाँहरूलाई निरन्तर जानकारी दिइरहेका छौँ। कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण यतिखेर विश्व नै त्रसित बनेको छ। हजारौंको सङ्ख्यामा मानिसहरू मरिरहेका छन्, लाखौं मानिसहरू सङ्क्रमित भएका छन् र 1.5 लाखभन्दा बढी मानिसहरू निको भएर पनि घर फर्किएका छन्। चीनको वुहानबाट सुरु भएको यो सङ्क्रमण यो 2-2.5 महिनाको बीचमा विश्वका झन्डै 200वटा राष्ट्रमा फैलिसकेको छ। सबैभन्दा बढी इटलीमा मानिसहरूको मृत्यु भएको छ, त्यस्तै स्पेनमा मृत्यु भएको छ, अमेरिकामा पनि 2500 भन्दा बढीको मृत्यु भइसकेको छ। बेलायत, फ्रान्स, जर्मनी लगायतका दक्षिण एसियाली देशहरूमा पनि यो यसै गरी फैलिँदै गएको छ। नेपालको सन्दर्भमा 5 जनालाई सङ्क्रमण भएको पुष्टि भएको छ। सरकारले हालै मात्र चीनबाट सुरक्षा सम्बन्धी स्वास्थ्य सम्बन्धी सामग्रीहरू ल्याएको छ र प्रदेशहरूमा हुँदै स्थानीय तहमा पनि पठाइसकेको छ। विशेष गरेर कोरोना परीक्षण गर्ने मसिनहरू ल्याइएको छ। ल्याब स्थापना गर्नको लागि अहिले सबै प्रदेशहरूमा त्यो व्यवस्था सरकारले मिलाएको दाबी गरेको छ। त्यस्तै गरेर चिकित्सकहरूको लागि व्यक्तिगत सुरक्षा सामग्री PPE पनि ल्याइएको छ। त्यस्तै गरेर चस्मा, त्यस्तै गरेर ग्लोभ्सहरू, पन्जाहरू र सेनिटाइजर यस्ता जुन चाहिँ नि आवश्यक सामग्रीहरू ल्याइएको छ। यो पहिलो लटमा, दोस्रो लटमा पनि ल्याउने योजना सरकारको रहेको छ। र तपाईहरूलाई जानकारी गरौँ, आज मात्रै हामीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीमा अहिले कोरोना रोकथाम तथा नियन्त्रण टास्क फोर्सले आजदेखि काम गरिरहेको छ। अस्तिको क्याबिनेटले यो टास्क फोर्सलाई नेपाल सरकारले गरेका सबै निर्णयहरू कार्यान्वयन गर्ने अधिकार प्रत्यायोजन गरेको छ। यो टास्क फोर्सले अहिले विशेष गरेर यो रोगको परीक्षण, सम्भाव्य सङ्क्रमितहरूको खोजी, त्यस्तै गरेर आपूर्ति व्यवस्थालाई सहज बनाउने, शान्ति सुरक्षा कायम गर्ने, लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने र आम जनतालाई सुसूचित गराउने काममा प्रदेश सरकार र स्थानीय सरकारलाई परिचालन गर्ने तथा योसँग सम्बन्धित विभिन्न स्टेक होल्डरहरू, सरोकारवालाहरूलाई परिचालन गर्ने काम टास्क फोर्सले सुरु गरेको छ। र हामीले केही समय अगाडि सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गरेका थियौँ। झन्डै 1.5 लाख मानिसहरू भारतीय नाकाबाट नेपाल प्रवेश गरेका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था त गरिएको छ, तर क्वारेन्टाइन कस्तो छ, कसरी राखिएको छ, कुन रूपमा राखिएको छ, उनीहरूमा स्वास्थ्य परीक्षण चाहिँ ज्वरोको मात्रै मापन गरिएको छ अथवा अरू खालका स्वास्थ्य परीक्षण अहिले गर्न भ्याइएको छ कि छैन, ल्याब भर्खरै अब त्यहाँ स्थापना हुँदैछ, त्यो परीक्षण कहिले कसरी गर्ने, यो 1.5 लाख मानिसहरू सुदूरपश्चिमका 9वटै जिल्लाका कहाँ कहाँ पुगेका छन्, कसरी रहेका छन्, उनीहरूको ट्र्याकिङ कसरी गर्ने भन्ने सन्दर्भमा सुदूरपश्चिम सरकारले तदारुकताका साथ प्रभावकारी कदम चालेको त देखिँदैन। यद्यपि प्रयासहरू भने गरेको देखिन्छ। आज मात्रै सुदूरपश्चिम प्रदेश सरकारले 9वटै जिल्लाका सबै स्थानीय तहहरूलाई जम्मा पनि गरेर विशेष रूपमा प्रदेश सरकारले भिडियो कन्फरेन्स मार्फत चाहिँ सबै जिल्लाको अवस्था बुझेको थियो। कहाँ कहाँ के कस्तो कुराहरूको आवश्यकता छ यो बुझ्ने काम पनि भएको छ र त्यही अनुसार परिचालनको काम पनि भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। अब हामी एकैछिन पछाडि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गर्दैछौँ। प्रदेश 1 को विशेष गरेर त्यहाँ विराटनगरको जोगबनी नाका, त्यस्तै गरेर मेची नाका लगायत पहाडी जिल्लादेखि तराईसम्म रहेको छ। विराटनगर महानगरपालिका आफैमा धेरै जनघनत्व भएको ठाउँ हो। त्यहाँबाट पनि इन्डियाबाट भित्रने, त्यस्तै गरेर वैदेशिक रोजगारीको सिलसिलामा बाहिर गएका मानिसहरू पनि यतिखेर प्रदेश 1 मा पुगेका छन्। उनीहरूको खोजी कार्य कसरी भइरहेको छ, ट्र्याकिङ गर्ने काम कसरी भइरहेको छ, लकडाउन कसरी प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ, यो विषयमा हामी प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गर्नेछौँ। मुख्यमन्त्रीज्यू, तपाईलाई स्वागत छ। हजुर, धन्यवाद छ। अहिले अब प्रदेश 1 मा लकडाउन कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ, त्यहाँ कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रदेश 1 सरकारले के कस्ता काम गरिरहेको छ, प्रदेश 1 को अवस्था अहिले के हो? अहिले लकडाउनको आज 8औं दिनमा हामी छौँ। अब लकडाउन अलिकति हामीले बेलामा लगाउनु पर्थ्यो, अलिकति ढिला हुँदाखेरि नेपालमा संक्रमण देखा परेको अवस्था छ। त्यसकारणले प्रदेश नम्बर 1 पनि एउटा उच्च जोखिममा छ। खास गरेर चाहिँ छिमेकी मुलुक भारत र तेस्रो मुलुकबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको संख्या निकै ठुलो
रहेको छ। त्यसकारण हामीले असाध्य नै उच्च एउटा सावधानी अपनाउनु पर्ने एउटा अवस्था छ। यद्यपि आजको मितिसम्म प्रदेश नम्बर 1 मा कुनै संक्रमण देखा परेको छैन, यो सुखद पक्ष हो। तर भोलि कुनै पनि बेला देखा पर्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले काम गर्नु परेको छ। हामी निकै अगाडिदेखि नै व्यवस्थित योजनाका साथमा कोरोना भाइरस विरुद्धको एउटा अभियानमा हामी जुटिराखेका छौँ। प्रदेश सरकारले आजभन्दा 1 महिना अगाडि नै 23 बुँदे कार्ययोजना बनाएर एकदमै अहोरात्र सरकार क्रियाशील छ। सबै सुरक्षा निकाय, स्थानीय प्रशासन, सबै राजनीतिक दल, सबै सङ्घ संस्था, निजी क्षेत्रसँग समन्वय गर्न सहकार्य गरेर हामीहरू चाहिँ जुटिराखेका छौँ। मुख्यमन्त्रीकै नेतृत्वमा एउटा निर्देशक समिति हामीले त्यति बेलै बनायौँ। कार्यान्वयन तहको समिति प्रदेश तहमा प्रमुख सचिवको नेतृत्वमा बन्यो। त्यसपछि 14वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कार्यान्वयन समितिहरू बनेका छन्। त्यति बेला हामीले अलग अलग क्लस्टर वाइज हामीले चाहिँ कार्य विभाजन गरेर चुस्त रूपमा चाहिँ हामीले समितिहरूलाई चाहिँ एक्टिभ बनाउने कामहरू हामीले गराइराखेका छौँ। अहिलेसम्म हामीले लगभग 210 स्थानमा गरेर हामीले 3079 बेडको चाहिँ हामीले क्वारेन्टाइन हामीले चाहिँ तयार गरेका छौँ। अहिले क्वारेन्टाइनमा लगभग 400 को हाराहारीमा अहिले बसिरहेको चाहिँ अवस्था छ। हामीले निःशुल्क खाने बस्नेको हामीले चाहिँ प्रबन्ध हामीले चाहिँ गरेका छौँ। हामीले लगभग चाहिँ आइसोलेसन वार्डहरू पनि हामीले चाहिँ तयार गरेका छौँ। 361 बेड बराबरको हामीले 35वटा ठाउँमा हामीले आइसोलेसन वार्डहरूको हामीले व्यवस्था गरेका छौँ। त्यस अतिरिक्त प्रदेश सरकारको निर्णयले 1 हप्ताभित्रमा हामीले नेपाल साल ट्रेडिङको मतलब कार्यालयको भवनलाई उपयोग गरेर हामीले 50 बेडको चाहिँ आइसोलेसन छुट्टै कोरोना अस्पताल पनि हामीले निर्माण गरेका छौँ। यही दिनमा अबको 2 दिनभित्रमा अपरेसनमा आउने सम्पूर्ण हामीले चाहिँ तयारी पनि गरिराखेका छौँ। अहिलेसम्म लगभग 36 जनाको चाहिँ हामीले जुन एउटा स्वाब टेस्ट गर्ने हामीले चाहिँ काम गरेका थियौँ, त्यस अहिलेसम्मको स्थिति सबैको चाहिँ नेगेटिभ रिजल्ट आएको चाहिँ अवस्था छ। अहिले मुख्यमन्त्रीज्यू धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको जुन ल्याब छ त्यो परीक्षण त्यहाँ सुरु गरिसकिएको छ। 2 दिन अगाडिबाट धरान बीपी केचाईबाट त्यहाँ ल्याब परीक्षण सुरु भएको छ। त्यसको प्रत्यक्ष त्यही दिन मैले अनुगमन गरेर आएको छु। एक दिनमा 12 जनाको स्वाब टेस्ट त्यहाँ गर्न सकिने अवस्था छ। त्यसको क्षमता वृद्धि गर्नको निम्ति हामी लागिराखेका छौँ। त्यहाँका चाहिँ टेक्निकल टिमलाई, त्यहाँको चाहिँ चिकित्सकलाई त्यही दिन नै मैले आग्रह गरेको छु कि स्तर उन्नति गर्नको निम्ति, क्षमता बढाउनको निम्ति के गर्नुपर्छ प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट मैले त्यति बेला नै आग्रह गरेर आएको छु। त्यसो हुँदाखेरि हामी त्यहाँबाट चाहिँ प्रदेश नम्बर 1 भित्रको स्वाब मात्रै होइन, प्रदेश नम्बर 2 र त्यस्तो पर्दाखेरि सँगै देशभरिको स्वाबहरूलाई पनि टेस्ट गर्न सकिने चाहिँ अवस्था चाहिँ तयार भएको छ। मुख्यमन्त्रीज्यू आज मात्रै हामीले उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग कुराकानी गर्दाखेरि अब यो सम्भाव्य संक्रमितहरूको खोजी गर्ने सन्दर्भमा चाहिँ हामीले सङ्घीय सरकारको तर्फबाट सर्कुलर जारी गरिसकेका छौँ। अबको भूमिका भनेको प्रदेश सरकार हुँदै स्थानीय सरकारको हो। कहाँबाट को बिरामी कसरी आएका छन् उनीहरूको खोजी गर्ने कुराहरूमा चाहिँ अब स्थानीय सरकार लाग्नुपर्छ भन्ने कुराहरू पनि सङ्घीय सरकारको तर्फबाट गर्नुभएको थियो। तपाईँ प्रदेश 1 को मुख्यमन्त्री हुनुहुन्छ। स्थानीय सरकार कसरी परिचालित भएको छ, स्थानीय तह कसरी परिचालित भएको छ त सम्भाव्य जोखिमयुक्त संक्रमितहरूको खोजी गर्ने सन्दर्भमा? यसमा हामी असाध्यै नै सजग छौँ। स्थानीय तहहरूसँगको हाम्रो चाहिँ समन्वय, सम्पर्क र सहकार्य निकै अगाडिदेखि नै भइराखेको छ। अहिले लगभग चाहिँ छिमेकी मुलुक भारत र तेस्रो मुलुकबाट आएको नेपालीहरूको एउटा चाहिँ विवरण तथ्याङ्क, त्यसको चाहिँ पहिचान गरिएको एउटा चाहिँ विवरण हामी आइसकेको छ। अहिले सबैलाई स्थानीय तहलाई खास गरेर चाहिँ बढीभन्दा बढी परिचालन गरेर ती त्यस्ता चाहिँ प्रवेश भएका चाहिँ नेपालीहरूको चाहिँ पहिचान गर्ने, उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने, अन्य क्वारेन्टाइनमा लिएर जाने, आवश्यक चाहिँ परीक्षण गर्ने कामको निम्ति अहिले स्थानीय निकायहरू सक्रिय छन्। आज मात्रै पनि हामी एउटा बैठक बसेर स्थानीय तहहरूसँग समन्वय, सम्पर्कलाई र सहकार्यलाई अझ प्रभावकारी बनाउनको निम्ति ठोस हामीले चाहिँ निर्णयहरू हामीले गरेका छौँ। अहिलेसम्म हामीले चाहिँ स्वाब टेस्ट गर्दाखेरि
कुनै पनि त्यस्तो संक्रमण अहिलेसम्म देखा परेको चाहिँ अवस्था छैन। त्यसैले अब अहिले अर्को कुरा मुख्यमन्त्रीज्यू, अब दैनिक ज्यालादारी गर्नुपर्ने, मजदुरी गर्नुपर्ने, दैनिक कमाएर जोहो गर्नुपर्ने वर्गको लागि प्रदेश सरकारको तर्फबाट के व्यवस्था गर्नुभएको छ? अस्तिको क्याबिनेटको बैठकले त निर्णय नै गरेको थियो, अब त्यो व्यवस्था पनि उनीहरूको लागि हुन्छ भनेर प्रदेश सरकारको तर्फबाट अहिले के व्यवस्था भइरहेको छ? यसको बारेमा हाम्रो तयारी छ, किनभने अब एक हप्ता लगभग यो चाहिँ लकडाउन को चाहिँ समय बित्दै गर्दाखेरि सुरुमै मानसिक रूपमा चाहिँ सबै एउटा चाहिँ तयारी गरेर 8-10 दिन 15 दिनको निम्ति जो हो एक तहमा चाहिँ गरेरै अब दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको अवस्था छ। तर अब दैनिक मतलब चाहिँ खाद्य उपभोग्य वस्तुहरूको हामीले चाहिँ आपूर्ति गर्नुपर्ने एउटा पक्ष छँदैछ, त्यो हाम्रो जिम्मेवारी हो, त्यसको बन्दोबस्त हामी गरिरहेका छौँ। भने अर्को तपाईँले भन्नुभयो जस्तै विपन्न जो न्यून मतलब आय भएका चाहिँ नागरिकहरू छन् उनीहरूको लागि र दैनिक जलादारीमा काम गर्नेहरूका निम्ति हामीले तत्कालै राहतको चाहिँ प्याकेज बनाएर हामीले वितरण गर्नुपर्ने छ। यसको लागि तथ्याङ्क चाहिँ सङ्कलन गर्ने, यसको लगतहरू खडा गर्ने कामको निम्ति हामीले स्थानीय तहहरूलाई हामीले चाहिँ जिम्मा दिएका छौँ। र पहिलो चरणको त्यही त यो लगत सङ्कलन गर्दै डाटा सङ्कलन गर्दै हप्तौँ बित्यो भने त त्यो दैनिक मजदुरी गर्ने मान्छे त भोकमरीमै पर्ने भयो नि मुख्यमन्त्रीज्यू, कहिलेसम्म सकिन्छ? त्यस्तो अवस्था आउँदैन। भोकमरी आउन नदिनको निम्ति हामीले अहिले स्थानीय तहहरूबाट चाहिँ राहतहरू वितरण गर्न सुरु भइसक्यो। हामीले 10,000 20,000लाई हामीले राहत दिनको निम्ति प्रदेशको तयारी छ। स्थानीय तहलाई भनेका छौँ कि अब हाम्रो काबुमा रहेन र हामी अब प्रदेश सरकार समक्ष चाहिँ हामी अब कोषमा स्थानीय तहले पनि कोष बनाइराखेका, त्यो कोषमा बजेट पठाउन सक्छौँ वा हामी चाहिँ भौतिक मतलब चाहिँ राहत सामग्रीहरू नै हामी उपलब्ध गराउन सक्छौँ, पठाउन सक्छौँ, त्यो तयारी हामी सक्छौँ। मुख्यमन्त्रीज्यू, अब काठमाडौँको कुरा गर्ने हो भने त अलिकति खाद्य वस्तुको आपूर्तिमा ठिकै छ, ग्यासको आपूर्ति अलिकति सहज बन्न बाँकी छ, तर तरकारीको मूल्य चाहिँ आकाशिएको यहाँका सर्वसाधारणहरू बताउँछन्। त्यहाँको कालोबजारी नियन्त्रण गर्नको लागि प्रदेश एक सरकारले के गरिरहेको छ? दैनिक उपभोग्य वस्तुको सहज पहुँच, सरल मूल्य वृद्धि सकभर नभइकन त्यसको व्यवस्थापन गर्ने कुरामा कसरी लागिराख्नु भएको छ तपाईँहरू? आजसम्म यो समस्या यो प्रदेशमा देखा परेको छैन। सुरुबाटै मैले स्पष्ट रूपमा भन्दै आएको छु कि कालोबजारी गर्ने, जम्माखोरी गर्ने र मौका उपभोक्तालाई ठग्ने, जनतालाई ठग्ने कुरा यो महामारीको सामना गरिरहेको सन्दर्भमा यो हुन सक्दैन। यो अपराध मानसिकता हो, अपराध कर्म हो। यो कर्ममा यो प्रदेशमा कोही पनि लाग्नेवाला छैन, त्यो मस्ती बनाउने वाला छैन भनेर मैले सुरुदेखि भन्दै आएको छु। र आजको मितिसम्म यो प्रकारको चाहिँ तथ्य, यो प्रकारको चाहिँ समस्या आएको छैन। हरदम हामी यसका बारेमा सचेत छौँ। अनुगमन समितिलाई सक्रिय बनाएर यस्तो प्रकारको चाहिँ कालोबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्तालाई ठग्ने काम यदि बिचमा काहीँ कतै भयो भने कठोर ढङ्गबाट हामी चाहिँ प्रस्तुत हुन्छौँ आवश्यक कारबाहीको निम्ति। र हामीले चाहिँ बार सबैलाई हामीले सचेत आउँदै आइराखेका छौँ। यस बेलामा यो निजी अस्पतालहरूले उपचार गर्न अलि आनाकानी गरिरहेका छन् भन्ने कुरा कतिपय प्रदेशबाट आइरहेको छ। प्रदेश एकको अवस्था के छ? यो कुरा हाम्रो चाहिँ ध्यानको आएको छ। हामीले एउटा बैठक आयोजना गर्ने निजी अस्पतालहरूलाई हामीले भनेका छौँ, गैर जिम्मेवार बन्ने, पन्छिने वा भाग्ने खालको चाहिँ सुविधा तपाईँहरूलाई छैन भनेका छौँ। हामीले पहिलो मतलब वार्निङ हामीले दिइसकेका छौँ। त्यस पश्चात कहीँ कतै त्यस्तो भएको खण्डमा आवश्यक कारबाहीको निम्ति हामी चाहिँ अगाडि बढ्न हामी बाध्य हुनेछौँ। मुख्यमन्त्री शेरधन राईज्यू, अन्तिममा के भन्नुहुन्छ? प्रदेश एकका जनतालाई यो कोरोनाको भाइरसको जोखिमबाट बचाउने सन्दर्भमा प्रदेश सरकारको कमिटमेन्ट के हो, प्रतिबद्धता के हो? हामी असाध्यै नै राम्रो तयारीका साथमा प्रदेशवासी जनताको सुरक्षाको निम्ति, बचाउको निम्ति हामी सम्पूर्ण तम तयारीका साथमा अहोरात्र हामी चाहिँ खटिराखेका छौँ। कुनै पनि समस्या चाहिँ देखा नपरोस्, देखा परो भने आफ्नो काममा राखेर त्यसको उपचार गर्न सकियोस् भन्नका निमित्त सबै हिसाबले हामी चाहिँ जुटिराखेका छौँ। र सबै हाम्रा चाहिँ प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आश्वस्त पार्न चाहन्छु। सँगसँगै कोरोना भाइरसको विरुद्धमा हामीले चाहिँ जित्ने कुरा भनेको, यसलाई सामना गरेर हामीले पराजित गर्ने भनेको चाहिँ उच्च सावधानीबाट हो, सो अनुशासनबाट हो। त्यसैले लकडाउनमा गर्न हुने र नहुने कुराहरू राम्ररी बुझेर त्यसपछि कोरोना भाइरसबाट बच्नको निम्ति के मतलब चाहिँ उपायहरू आफै अवलम्बन गर्नुपर्ने हो। सामाजिक दूरीको कुरादेखि लिएर व्यक्तिगत मतलब दूरीको कुरादेखि लिएर विभिन्न प्रकारका चाहिँ अनुशासनहरूको चाहिँ स्वयंले पालना गरेर मात्रै यो महामारीलाई हामी परास्त गर्न सक्छौँ।
त्यसैले सो अनुशासनमा बस्नको निम्ति यो राज्यले कुनै लगाएको इमर्जेन्सी होइन, यो कर्फ्यू होइन, यो हाम्रो बाध्यता हो। जनताको नागरिकको सुरक्षाको निम्ति लकडाउनमा हामी जानु परेको छ। कठिनाइ छ नै, असहज अप्ठ्यारो महसुस सबैले हामीले गर्न परिराखेकै छ नै, तर हाम्रो कुनै विकल्प छैन कि साझा रूपमा यो महामारीको विरुद्धमा हामीले जुझ्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, हामीले जित्नै पर्छ। यसमा संयमित भएर धैर्य भएर यो कोरोना विरुद्धको महाअभियानमा सजगतापूर्वक, सावधानीपूर्वक, सचेतनतापूर्वक चाहिँ एकजुट भएर अगाडि बढ्नको निम्ति म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई। हामीलाई प्रदेश 1 को अहिलेको लकडाउनको अवस्था, कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रदेश सरकारले गरिरहेका कामको सन्दर्भमा पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। अहिले मुलुकभर लकडाउन कायम गरिएको छ। यो अवस्थामा विशेष गरेर प्रदेश सरकार, त्योभन्दा पनि अझ बढी स्थानीय सरकारको भूमिका साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई, कृपया तपाईँका जनताको सुरक्षाको मुख्य पहिलो दायित्व तपाईँहरूको हो। त्यसैले सम्भावित सङ्क्रमितहरूको खोजी गरौँ, उनीहरूलाई स्वास्थ्य परीक्षण गरौँ, आवश्यक परे हब अस्पतालमा लैजाउँ, क्वारेन्टाइनमा राखौँ, आइसोलेसनमा राखौँ र तपाईँको ठाउँमा कम्तीमा सङ्क्रमितहरू कोही पनि नरहुन्। जनताको जीवधनको सुरक्षा गर्ने, विशेष गरेर जीवनको सुरक्षा गर्ने, कोरोनाबाट बचाउने मुख्य दायित्व स्थानीय सरकारको हो, सँगै प्रदेश सरकार र सङ्घीय सरकारको पनि हो। र आम जनता सुरक्षित रूपमा घरमा नै बसिदिनु होला। फेरि पनि यो आग्रह गर्दै अहिलेको लागि म बिदा चाहन्छु। नमस्कार।